सधैँ जसो फोहोरका डङ्गुरहरू देखिरहने यस काठमाडौँ महानगरपालिकामा परबाट मिठो बाँसुरीका धुनहरू आइरहेका थिए अनि हामीलाई ती धुनहरूले ताने। नमस्ते, मेरो नाम चाहिँ बालकृष्ण घिमरे हो। मेरो जन्म 2022 साल जेठ 17 गते ललितपुर जिल्लाको इग्रोल गाविस पौन डाँडा भन्ने ठाउँमा भएको रहेछ बुवा आमाले भन्नेको कुरा सुन्दाखेरि। अनि म 6 महिना भइसकेपछि अनि उहाँहरूले अलिकति असहजताको अपाङ्गता भएको महसुस गर्नुभएछ र त्यहाँ दुनियाँ झाँक्रीहरू विभिन्न किसिमका कुराहरू सुनेर कुनै के औषधि मुलो गर्दा पनि कसैले बाख्रा पाठानी काटेर कसैले के गरेर त्यो अब मलाई जानकारी छैन। अनि त्यसो हुँदाखेरि अनि हस्पिटल लानुपर्छ भन्ने कुरो आएको भएर अनि मलाई वीर हस्पिटलमा लगेको रे। वीर हस्पिटल जाँदाखेरि अनि त्यहाँको डाक्टरले भन्नुभयो अरे अनि अब यहाँ चाहिँ उपचार हुँदैन र विदेश लानुपर्छ भनेर भनेको भएर अनि एउटा सानो मलाई जानकारी छ कि त्यो औषधि मिठो पनि थियो, यो औषधि लिएर खान दिनु, 6 महिना खाइसकेपछि अब अलिकति तागत लाएर हिँड्छ कि हिँड्यो भने फेरि आउनु भनेर भने अरे त्यो औषधि खाइयो अनि जस्ता तस्तै पहिला त मलाई धेरै दुःख लाग्थ्यो अनि कोही बिहे बटुलमा जाँदा पनि म चाहिँ घरैमा थुप्रिएर बस्नु पर्थ्यो र अनि अब देउसी भैलो खेल्ने बेला थियो त्यति बेला अनि त्यति बेला नि मलाई धेरै दुःख लाग्थ्यो र अनि हाम्रो समाजमा चाहिँ अलिकति अपाङ्ग भइसकेपछि अनि हेर्ने दृष्टिकोण फरक भएको कारणले गर्दाखेरि मलाई जिउन धेरै गाह्रो पर्यो। म एउटा चञ्चले स्वभावको भएको कारणले गर्दाखेरि अनि के गरौँ कसो गरौँ हुने भएको कारणले अनि बुवा आमाले पनि घरमा काम गर्न जाँदाखेरि यस्तो सोचाइ गर्नुहुन्थ्यो कि मेरो छोरो अपाङ्ग छ, बरु कतै राख्न पाए पनि हुन्थ्यो भन्ने भावना त्यति बेला पर्थ्यो र अनि मैले चाहिँ अनि के गरौँ कसो गरौँ भन्ने चञ्चले स्वभाव भएको कारणले गर्दाखेरि म बाँसुरी पनि मैले बनाएँ, आफैले बाँस काटेर अनि मैले मुरली पनि बनाएँ, हरेक काम गरेँ अनि बाँस काटेर चाहिँ यो अनि मैले यो नाङ्लोबन्दी काम गरेँ, डालोबन्दी काम गरेँ, यो मैलै गरेको हो र अनि विभिन्न किसिम चल्दै जाँदाखेरि अनि अब जे होस् अनि ठेचु गाउँमा पनि त्यो मैले गलैँचा भने गलैँचा कारखाना 5 वर्ष पछाडि बन्द हुने अवस्थाको कारणले गर्दाखेरि त्यहाँ अनि मलाई साउले अन्तै जानु भनेर अनि केही रकम पनि दिएको थिएँ। मैले त्यहाँ अनि गलैँचा पास गर्ने काम पनि गरेँ, हरेक मलाई बन्द गलैँचा बन्द कटिङ गर्नु सबै आउँछ। त्यहाँभन्दा पछाडि मैले मसला बेच्ने काम पनि गरेँ अनि अब इङ्ग्लिस 2001 मार्च 12 तारिकका दिन एउटा बेस्ट क्वालिटी भन्ने टेकिङ फुडमा मैले काम गरेँ, 10 वर्ष काम गरेँ र मेरो 2000 नेपाली नेपालसम्म 2059 साल भदौ 29 गते मेरो वैवाहिक सम्बन्धमा म बाँधिन पुगेँ र अनि 2060 साल वैशाख 20 गते मेरो छोरो जेठो छोरो यस संसारमा अनि आए र जन्मिए र अनि 2067 साल फागुन 23 गते कान्छो छोराको जन्म भयो अनि मेरो चाहिँ श्रीमतीको नाम पवित्र घिमरे हो। नमस्ते, मेरो परिचय चाहिँ पवित्र घिमरे हो। हाम्रो चाहिँ भेटघाटै भन्न चाहिँ अलिकति मिल्दैन, पारिवारिकबाटै बिहे भएको हो होइन, मागेरै बिहे भएको हो, मागेरै घरबाटै बिहे भएको हाम्रो चाहिँ। अनि भेट कसरी भयो भने हामी चाहिँ एउटा क्रिस्चियन भएको नाताले मेरो मम्मी चाहिँ चर्च जानुहुन्थ्यो अनि चर्च गएको बापतमा अलिकति भनौँ न नबुझ्ने अवस्था थियो, यहाँभन्दा 20 वर्ष अगाडि नबुझ्ने अवस्थाको भएको कारणले अलिकति न म के त्यस्तो
बिहे भनेको के हो भने जान्दैन थिए हैन अनि जाँदाखेरि भेट भएको हो अनि एउटा दिदीले चाहिँ के भन्छ रे छोरी पनि तरुणी भइछिन अब बिहे गर्नुपर्छ भनेर भन्नुभयो चर्चको पास्टर अनि दिदी अहिले बागडोगरामा हुनुहुन्छ उहाँहरूको घर चाहिँ उहाँहरूले गर्दाखेरि हाम्रो बिहे भएको हो अनि के भन्छ त्यसो हुँदाखेरि अनि सरसल्लाह हुँदाखेरि चाहिँ हाम्रो घरबाटै मागी भएको तर बिहे गर्नुभन्दा अगाडि धेरै खुड्किलाहरू पनि चढेका थिए त्यतिखेर किनभने उहाँ जस्तो मान्छेलाई हाम्रो परिवारले दिने मागेर दिने चलन हाम्रो थिएन किनभने बाबुआमाको के भन्छ इच्छा चाहना पनि भएको नभएको कारण बाउको नभएको कारणले धेरै त्यतिखेर धेरै के भन्छ अरे भनौँ न घरमा रडाकै भएको थियो बाबा चाहिँ कस्तो हुनुहुन्थ्यो भने हिन्दू भएको कारणले नदिने भन्ने अहिले बच्चै सानै छ नदिने अब दुई चार वर्षपछि मात्र बिहे गरेर दिने हिन्दूमै दिने गोडा खुट्टा ढोकेरै दिने भन्नुभएको थियो होइन अनि हाम्रो परिवारमा चाहिँ के भयो भने फेरि मेरो मम्मी पनि एउटा हात थिएन नि त त्यही भएको भएर अनि धेरै दुःखहरू हाम्रो परिवारमा देखेँ चारवटा हाम्रो सन्तान धेरै दुःखहरू गर्नुभएको थियो अनि बच्चाहरू धेरै पाल्ने अनि बाबा त्यस्तै अब रक्सी खाएर हिँड्ने अनि अलिकति हिन्दू परम्परा भएर नमिल्ने दुइटा क्रिस्चियन र हिन्दू भएको भएर नमिल्या भएर कोही क्राइस्टर कृष्ण हो रे कोही क्राइस्टर राम रे कोही क्राइस्टर कृष्ण हो रे कोही क्राइस्टर राम रे कोही क्राइस्टर आकाश काजुन अनि घाम रे कोही क्राइस्टर आकाश काजुन अनि घाम रे मान्छेहरू कति छन् कोनि 33 कोटी देउता मान्छेहरू कति छन् कोनि 33 कोटी देउता म त भन्छु सृष्टि गर्ने ईश्वर त एउटा म त भन्छु सृष्टि गर्ने ईश्वर त एउटा धर्मभन्दा पनि मानवता ठुलो हो त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि धर्मगुरुहरूलाई पहिला एउटा मानवताको भावना प्रयोग गरौँ किन भन्दा हामी कोही पनि स्वर्गबाट आएको होइन आमाकै गर्वबाट आएको हामी सबै कुरा व्याख्या गर्न सक्दैनौँ उहाँलाई चाहिँ धेरै माया गर्छु म किनभने माया नगरेको भए आज यहाँसम्म उहाँको साथ होइन मेरो साथ पनि पाउनुहुन्न थियो होला जस्तो लाग्छ मलाई है अनि अहिले पनि मलाई कस्तो लाग्छ भने हामीले हेर्ने दृष्टिकोण अपाङ्गलाई र भनौँ न अपाङ्गले त बिहे नै गर्नु हुँदैन बिहे गरे पनि बच्चा त्यस्तै हुन्छ भन्ने यो हाम्रो के भन्छ अरे नेपाली समाजमा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ क्या हाम्रै उदाहरण जोडी हेरेर पनि कतिपय अहिले त बिहे गर्छन् अपाङ्ग र सपाङ्ग पनि बिहे गर्छन् अहिले धेरै त्यो चलनहरू आइसकेको छ तर त्यतिखेर हाम्रो पालामा त्यो थिएन मागेरै गर्ने चलन त छँदै थिएन बरु अलिअलि भागेर गर्ने चलन थियो होला मागेर चाहिँ गर्ने त्यस्तो रीतिहरू चाहिँ थिएन हाम्रोमा होइन भएको नाताले अहिलेसम्म यहाँसम्म आइया छ उहाँको मायामा अनि मैले दिने उहाँलाई हौसलाहरू होइन दिइरहेको छु अनि हाम्रो जोडी चाहिँ यसै गरी अब सङ्घर्षमा जिया थियौँ भने अब चाहिँ हाम्रो नेपालीहरू परिवर्तन हुनुपर्छ उहाँले नि केही गरेर खान सक्ने क्षमताहरू छ भन्ने गरेर मान्छेको त्यो दृष्टिकोण नेपालीको दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ ईश्वरले नै मलाई जुटाइदिएको श्रीमती अनि आजको नभएको भए अनि यहाँसम्म आइँदैन थियो होला भनेर अनि मेरो श्रीमतीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु खसाल थिहै आँसुको धारा भइदिएउनि तिमी त सारा खसाल थिनी आँसुको धारा खसाल थिनी आँसुको धारा भइदिएउनि तिमी नै सारा भइदिएउन तिमी नै सहारा भइदिएउ नि तिमी नै सहारा